अब भन्नु है कस्तो हुन्छ। अस्ति हामी बेसिक रुल्सको कुरा गर्दै थियौँ। बेसिक रुल्समा हामी कसरी जर्नल इन्ट्री बनाउन मिल्छ भन्ने कुरा गर्दै थियौँ। यस्तो हामी अब 11 को जस्तो कुरा नगरिकन यहाँ अब सहज रूपले यसरी पनि छिटो हुन्छ भने थिए। जस्तो एसेट्स र एक्सपेन्सेस भनेको एउटै हो, लायबिलिटिज र इन्कम भनेको एउटै हो। अब के एसेट्स हुन्छन् के एक्सपेन्सेस हुन्छन् हामीलाई धेरै थाहा छ, अलमोस्ट हामीलाई थाहा भएकै कुरा हो। लायबिलिटिज र इन्कमहरुका हेडिङ के हुन्छन् त्यो पनि हामीलाई थाहा छ। अब एसेट्स र एक्सपेन्सेसका कुराहरू यो यिनी दुईटै केमा पर्छ भने डेबिटमा पर्छ। एसेट्स भनेको पनि डेबिट हो, एक्सपेन्सेस भनेको पनि डेबिट हो। हामी टेबुलरै गरेर पढिसकेछौँ फाइनल अकाउन्ट गर्दा। अनि यसैमा अब यिनीहरू इन्क्रिज भयो भने डेबिटमा राख्ने सजिलो छ। डेबिट छ भने डेबिटमै राख। यो क्रेडिट हो, यिनी लायबिलिटिजहरु क्रेडिट हुन्। यो क्रेडिट हो भने इन्क्रिज हुन्छ भने क्रेडिटमै राख्ने। इन्क्रिज हुन्छ भने अब अपोजिट हुँदा त स्वाभाविकले भन त सानो देखियो अघिल्ला पनि के भन्यो? ए जुन म बोलिरहेको नि त्यो अगाडि देखाइरह होला नि, हो त्यसलाई क्लिक गर्दा त तिमीहरूको स्क्रिनमा आउँछ नि त्यो। फोटो देखाइरह, स्क्रिन क्लिक गरेर हुन्छ के किन? मैले यहाँ एउटै मोबाइलबाट अपरेट गर्दाखेरि तिमीहरूको धेरै यहाँ छुट्यो भनेर अब यहाँ यत्रो एडमिट हुँदैछ। त्यही भएर ल्यापटप र मोबाइल दुइटैबाट पढाउन लाग्यो। झन् आपत पर्यो त यस्तो हुन्छ। ल अब देखा होला अगाडि। ल त्यसलाई स्क्रिनमा अब क्लिक गर, अगाडि देखाउँछ, ट्याक्कै स्क्रिनमा देखाउँछ। देखाए मोबाइल तेर्सो गराउन है, ठाडो गराएर झन् उल्टो देखिन्छ। तेर्सो गराउन सक्छौ, त्यसरी पढ। देखियो देखियो अब हैन। ल हामी यो एसेट्स र लायबिलिटिज नर्मली जर्नल इन्ट्री बनाउने कुरा गरिरहेका थियौँ। अब हामीलाई एसेट्सका नामहरू के छन्, लायबिलिटिजका नामहरू के छन् भनेर त्यति धेरै कुरा गरिरहन आवश्यक छ जस्तो लाग्दैन। हामीले जानेको पनि छौँ, जस्ट हामी जर्नल इन्ट्री बनाउन सिक्ने प्रयास गर्दैछौँ। एकचोटि फेरि हामीले यो अब कहिले नपढेको कुरा पनि हैन, एकचोटि पढेको हो, हामी रिभिजन मात्र गर्दैछौँ। अब सजिलो छ। एसेट्स र यो एक्सपेन्सेस भनेको डेबिट हो, त्यही भएर यसलाई डेबिट साइडमै राख्नु। इन्क्रिज हुन्छ भने डेबिटमा, यस्तो घट्छ भने क्रेडिटमा राख्नु। त्यस्तै लायबिलिटिज र इन्कम भनेको क्रेडिटको नामहरू हुन्। यिनीहरू हामी क्रेडिटमा राख्छौँ नि त फाइनल अकाउन्ट गर्दाखेरि। त्यही भएर यिनीहरू फेरि इन्क्रिज हुन्छ भने क्रेडिटमा राख्नु, डिक्रिज हुन्छ भने डेबिटमा राख्नु। त्यसो भए यो रुल्स एप्लाई गर्दै हामी कसरी क्वेसन सल्भ गर्दैछौँ त? म एक्जाम्पलहरू लेखेको छु, अनि बल्ल हामी यति म यसको क्लेरिफाई गर्दै जान्छु र तिमीहरूलाई म रेक्टिफिकेसन अफ इरर्स कसरी गराउने त भनेर रुल्स अनुसार हामी त्यसका क्वेसन कस्ता हुन्छन् भन्ने कुरा गर्नेछौँ। पहिला जसरी पनि जर्नल इन्ट्री जान्नै पर्छ। जर्नल इन्ट्री नजान्नुहुन्छ भने रेक्टिफिकेसन अफ इरर्स जानिन्न। जक्कै
कुराको यसको जर्नल इन्ट्री के हुन्छ सर भनेर कसैलाई क्वेसन आवश्यक पर्छ भने मलाई क्वेसन गर्नेछ। जर्नल इन्ट्री पहिला क्लियर हुनु। भरे 2टा क्लास जर्नल इन्ट्री लाए पनि केही हुन्न यो जान्नको लागि। यो जानिसकेपछि रेक्टिफिकेसन जानिन्छ, जुन 10 मार्क्समा आउँछ भनेर हामी भनिरहेछौँ। त्यही भएर जर्नल इन्ट्रीलाई फोकस गर। यहाँ म एक्जाम्पल लेखिरहेको छु। एउटा फर्स्ट एक्जाम्पल, पर्चेज कम्प्युटर अफ आरएस। हजुर भन सुमन। स्क्रिन रोटेटमा छ होला नि, तिम्रो रोटेट अफ गर न। सिधा गर्दा कस्तो हुन्छ भने बाबु सानो देखिन्छ के। यो यस्तो छ नि, यहाँ अक्षरहरू ठुला देखिएको छ अनि यो साइज ठुलो देखिएको छ। सिधा गर्दा यसको साइज सानो देखिन्छ, अक्षर साना हुन्छन्, त्यही भएर यस्तो गराएको। किन घुमी घुमी गरे न त सबैको घुम्दैन न। अघि मैले बिहान पढाउँदा नि यस्तो गरेको। ठिक छ सर, राम्रो देखियो भन्दै थियो त रेस्टुरेन्टले। तिम्रो पनि घुमेछ? ए नघुमाउ न, नघुमाउ त्यसलाई। बोर्डमा लेखेर पढाउनु मन लाग्यो। यो लकडाउनले के गरायो। ल ठिकै छ होइन, सुरु गरौँ। ल पहिलो, पर्चेज कम्प्युटर अफ आरएस 60,000 फ्रम राहुल ओन क्यास भनिरह। क्यासमा राहुलबाट कम्प्युटर किन्यो। अब यसमा हेर्ने भनेको हामीले अरू केही पनि होइन कि, योभन्दा हामी जस्ट माथि के लेख्यो, यहाँ एसिड्स, एक्सपेन्सेस, लाइबिलिटिज, इन्कमका नामहरू त हामी यो क्वेसन पढेपछि भेटाउँछौँ। ती नामहरूलाई मात्र हेर्ने हो। यहाँ हेर्दाखेरि के छ भने पर्चेज कम्प्युटर, कम्प्युटर भनेको एसिड्स हो है, कम्प्युटर भनेको एसिड्स हो। अर्को यहाँ के छ, क्यास छ, एसिड्स हो। नर्मल्ली हामी जर्नल इन्ट्री के गर्ने, कम्प्युटर किनेपछि कम्प्युटर इन्क्रिज भयो, डेबिटमा राख्नु पर्यो एसेट्स। क्यास भनेको पनि एसेट्स हो, किनेपछि क्यास जान्छ, त्यसकारण क्रेडिटमा राखिदिनु पर्यो। अब धेरैले यहाँ सोच्ने कस्तो त भन्यो भने, धेरैले के सोचिरह होला नि, अब पर्चेज त सोचेन, पर्चेज कतिखेर मात्र लेख्छौँ भने हम अस्ति पनि गुड्स मात्र हुँदाखेरि हामी पर्चेज लेख्नेछौँ, पर्चेज गुड्स हुँदाखेरि पर्चेज लेख्नेछौँ भने हम गुड्स बाहेक जे एसेट्स हुन्छ ती सबै एसेट्सको नामै लेख्नेछौँ। यहाँ अब लेख्ने भयो कम्प्युटर अकाउन्ट डेबिट, कम्प्युटर अकाउन्ट डेबिट 60,000 यो लेख्यो। 2 कहिले यहाँ सोचिरहेछ राहुल लेख्न पर्ने होला भन्ने सोच्यो होला, मलाई त्यस्तै लागिरह। सोच्छौ तिमीहरूले त्यस्तो, राहुल लेख्नु पर्ने हो भन्ने कहिलेलाई लागिरह होला। अनि अब राहुल नलेखेर यो किन लेखियो भन्ने पनि होला है। क्वेसन पढिसकेपछि के जान्नु आवश्यक छ भने यो कारोबार क्यासमा हो कि क्रेडिटमा हो भनेर जान्न आवश्यक छ। अब क्यासमा हो कि क्रेडिटमा हो भनेर जान्नको लागि क्वेसन पढ्दाखेरि क्यास भनेछ कि ट्रान्जेक्सन क्रेडिट भने त भनेपछि क्यास नै भनेको छ कारोबार, कारोबार क्यासमा भयो भनेको छ। यदि यहाँ ओन क्यास भन्ने शब्द नभएको भए यहाँ के बुझिन्थ्यो, राहुलबाट कम्प्युटर उधारोमा किनियो भन्ने बुझिन्थ्यो। त्यही भएर कम्प्युटर अकाउन्ट डेबिट टु राहुल लेखिन्थ्यो, किनभने राहुल भनेको यो कन्डिसनमा को हुन्थ्यो, उधारोमा किनेपछि क्रेडिटर्स हुन्थ्यो। क्रेडिटर्स भनेको साहु हो, साहु भनेको लायबिलिटिज भित्र परेको कारणले बढ्यो भने क्रेडिटमा राख्ने भनेर भनिरहेछौँ। अब उधारोमा किनेपछि त साहु बढ्छन्, त्यस कारण क्रेडिटमा राखिन्थ्यो। तर यहाँ के शब्द छ त, क्यास भएको कारणले यहाँ राहुल लेख्न पाइने छैन। कतिखेर मात्र राहुल लेखिनेछ,
जतिखेर क्यास नभयो भने त्यतिखेर हामीले राहुल लेख्ने छौँ। राहुलसँगै अर्को राहुल भनेको यहाँ के हो, क्रेडिटर्स पनि लेखे हुन्छ, तर नाम दिन्छ भने त्यो क्रेडिटर्सको नाम नै लेख्नु पर्नेछ है त। अब यहाँ हामी के लेख्यो, क्यास अकाउन्ट लेख्यो। किन राहुल लेखेन रे, किनभने यो क्यास कारोबार हो। यदि यो क्यास नभएको भए हामी राहुल नै लेख्ने थियौँ। जसलाई कन्फ्युज छ आफूले अनम्युट गर्नेछ अनि मलाई क्वेसन सोध्नेछ। पहिलो कन्डिसनमा कम्प्युटर टु क्यास लेख्यो, राहुल नलेख्नुको कारण यो क्यास ट्रान्जेक्सन हो, त्यस कारणले क्यास लेखेको। उधारो भएको भए, क्यास नभएको भए हामी यहाँ क्यासको ठाउँमा राहुल लेख्ने थियौँ। त्यसै गरी सेकेन्ड, पर्चेज गुड्स अफ आरएस 70,000 सोन क्रेडिट। ल अब यहाँ के भन्यो, सामान किनेको छ, उधारोमा किनेको छ। उधारोमा किनेपछि पैसाको लेनदेन त छैन। अब यहाँ गुड्स सामान किन्यो, गुड्स बढेको हो, एसेट्स बढेपछि त डेबिट हो, तर हामी गुड्स लेख्दैनौँ। के लेख्छौँ त यसको सट्टा सधैँ, आयो भने यहाँ किन्यो भने पर्चेज लेख्छ, बेच्यो भने सेल्स लेख्छ। त्यस कारण हामी यसलाई लेख्ने भयो पर्चेज अकाउन्ट डेबिट, पर्चेज अकाउन्ट डेबिट टु क्यास लेख्न पाइएन किनभने उधारोमा छ। उधारो भएपछि त के हुन्छ त, साहु हुने भयो। उधारो भएपछि साहु बन्ने भयो, तिर्नुपर्ने पैसा बन्ने भयो। त्यही भएर हामी यहाँ के लेखिदिने भयो, क्रेडिटर्स अकाउन्ट भनेर लेख्ने भयो। क्रेडिटर्स अकाउन्ट, क्रेडिटर्स अकाउन्ट भनेर 70,000 लेख्ने भयो। यदि यहाँ कुनै व्यक्ति संस्थाको नाम फ्रम एबिसी कम्पनी, XYZ कम्पनी भएको भए हामी यहाँ के गर्थ्यौँ, त्यही कम्पनीको नाम लेख्थ्यौँ। यहाँ केही नभएको कारणले यो के हो त, उधारोमा किनेपछि साहु भन्ने शब्द क्रिएट हुन्छ, साहुलाई तिर्न बाँकी भन्ने हुन्छ, उधारो साहुबाट किनिन्छ। त्यस कारणले हामी क्रेडिटर्स भनेर लेखिएको छ। यहाँसम्म बुझ्यो होला। त्यस्तै अर्को एक्जाम्पल हेर, सेल्स गुड्स टु श्याम। श्यामलाई 20,000 को सामान बेच्यो। श्यामलाई 20,000 को सामान बेच्यो भन्नुको पर्चेज र यो सेल्स फरक यति मात्र नाम हो, पर्चेज र सेल्स मात्र फरक हो, अरू उस्तै छ, ख्याल राख्नु। अब सेल्स गुड्स टु श्याम, श्यामलाई बेच्यो, क्यासमा बेच्यो कि क्रेडिटमा बेच्यो त भन्दाखेरि क्रेडिटमा बेच्यो है। केमा बेच्यो, क्रेडिटमा बेच्यो, किनभने श्याम बनेछ, क्यास छैन। उधारोमा बेचेपछि पैसा आउँछ र आउन्न। उधारोमा बेचेपछि के सिर्जना हुन्छ त भने उधारोमा बेचेपछि डाप्टर्स भन्ने क्रिएट हुन्छ। उधारोमा बेच्यो भने आउनु पर्ने पैसा हुन्छ, जसलाई हामी आसामी भन्छौँ। त्यही भएर आउनु पर्ने पैसा भनेको त सम्पत्ति हो, त्यो बढ्यो। त्यसकारण अब डाप्टर्स अकाउन्ट डेबिट लेख्छौँ यदि श्याम नभएको भए। अब यहाँ श्याम भन्ने नाम छ, त्यही भएर हामी के लेख्दैछौँ, श्याम अकाउन्ट डेबिट लेख्दैछौँ। तर श्याम नदिएको भए हामी के लेख्ने थियौँ, डाप्टर्स लेख्ने थियौँ। उधारोमा बेच्दाखेरि डाप्टर्स भन्ने क्रिएट हुन्छ, आसामी भनिन्छ। 2 के गयो त, गुड्स। गुड्स त लेखिन्न, गुड्सको सट्टा के लेखिदिनु पर्यो, सेल्स अकाउन्ट भनेर लेखिदिनु पर्यो 20,000। सेल्स अकाउन्ट भनेर 20,000 लेख्यो। यहाँसम्म बुझिरहेछ होला। त्यसपछि अर्को क्वेसन हेरौँ, सेल्स प्लान्ट एन्ड मेसिनरी। हजुर भन। यहाँ 3 जना आएछन्। अब दुईटैलाई नजिक नजिक राख्दा नि डबल आवाज आयो भनेर टाढा राखिदिएको, फेरि यहाँ देख्न गाह्रो होला। अब 35 जना, 35 जना भयो।
ल सेल्स प्लान्ट एन्ड मेसिनरी अफ 50,000 टु श्याम। अर्को क्वेसनमा प्लान्ट एन्ड मेसिनरी बिक्री गर्यो भन्ने हो, श्यामलाई बेच्यो अरे। श्यामलाई बेचिसकेपछि अब क्यासमा बेच्यो कि क्रेडिटमा बेच्यो त भन्दाखेरि यहाँ श्याम भन्यो, श्यामलाई बेच्यो, क्वेसनमा ओन क्यास नभएपछि यो के नै हो, क्रेडिट ट्रान्जेक्सन नै हो। त्यसकारण पैसा त आउने भएन उधारोमा बेच्दाखेरि, उधारोमा बेच्दा पैसा आउने भएन, आउन बाँकी छ। आउन बाँकी कोसँग छ? श्यामसँग छ। श्याम अकाउन्ट डेबिट 50,000, श्याम अकाउन्ट डेबिट। यहाँ श्यामको डेप्टर्स छ, डेप्टर्स भनेको एसेट्स हो, एसेट्स आउन बाँकी भनेपछि बढ्यो, त्यही भएर डेबिटमा राखिदिएको। श्याम अकाउन्ट डेबिट टु के बेचेको? प्लान्ट एन्ड मेसिन। यतिखेर हामी सेल्स लेख्न फेरि पाइने छैन, यतिखेर सेल्स लेख्न पाइन्न। यतिखेर हामी के नै लेख्नेछौँ? प्लान्ट एन्ड मेसिनरी नै लेख्नेछौँ। प्लान्ट एन्ड मेसिनरी अकाउन्ट भनेर लेखिनेछ। सेल्स कतिखेर मात्र लेखिनेछ? जतिखेर गुड्स हुनेछ। हामी यसको नै जर्नल एन्ट्री बनाइयो। श्याम भनेको को नै हो? डेप्टर्स नै हो। त्यस्तै अर्को जर्नल एन्ट्री रिटर्न गुड्स फ्रम श्याम। श्यामबाट सामान फिर्ता भयो। श्यामबाट सामान फिर्ता भयो भनेपछि सामान आएको छ कि गएको छ? फ्रम श्याम भन्यो भने श्यामबाट फिर्ता भयो भने सामान आएको छ। आएको भनेपछि त अब बढ्यो सामान, त्यही भएर डेबिटमा राख्नु पर्यो। तर के लेख्नु पर्यो त भन्दाखेरि सेल्स रिटर्न अकाउन्ट डेबिट। किन सेल्स रिटर्न लेख्यो? गुड्स लेखिन्न, नामलाई थाहै छ। गुड्सको सट्टा के पर्चेज कि सेल्स लेख्ने हो। अब के पर्चेज कि सेल्स लेख्ने हो भनेपछि रिटर्न भनेपछि हामी डेबिटमा लेख्दैछौँ। अब डेबिटमा के हुन्छ त भन्दाखेरि डेबिटमा पर्चेज हुन्छ अथवा रिटर्नको कुरा हो भने सेल्स रिटर्न हुन्छ, त्यही भएर सेल्स रिटर्न भनेर लेख्यो। पर्चेज डेबिटमा हुन्छ भने पर्चेज रिटर्न क्रेडिटमा हुन्छ, अनि त्यस्तै सेल्स क्रेडिटमा हुन्छ भने सेल्स रिटर्न डेबिटमा हुन्छ। त्यही भएर यस्तो गरिदियो। टु के लेख्दैछौँ? श्याम अकाउन्ट 5,000। यसरी यो इन्ट्री पनि भयो, यसम्म भयो है। ल अर्को पेपरमा जाऊँ, अर्को क्वेसनमा जाऊँ। अब यहाँ यिनीहरू एकदम इम्पोर्टेन्ट पनि छ, तिनीहरू फेरि छैन भन्न खोजेको होइन। ड्रइङ क्यास फ्रम बैंक फर RS 5,000 फर अफिस युज भन्यो। यो लाइनलाई हेर्नु, अफिस युज भनेर यो म्याक्सिमम आउँथे। हामी 11 को क्वेसन गर्दा यो सधैँ आउँथे, जानेको पनि छ। अफिस युजको लागि ब्याङ्कबाट पैसा निकाल्यो भने के भयो त भन्यो भने क्यास आयो। कहाँबाट आएको हो? ब्याङ्कबाट। जर्नल इन्ट्री के गराउने भयो त? क्यास अकाउन्ट डेबिट क्वेसन देखे हैन? ल ल अब यहाँ ड्रइङ क्यास फ्रम बैंक RS 5,000 फर अफिस युज। यो फर अफिस युज लगाएर यहाँ अब पैसा झिक्यो अफिस युजको लागि भन्ने बित्तिकै के भयो त? क्यास अकाउन्ट डेबिट टु कहाँबाट झिकेको? ब्याङ्कबाट झिकेको, ब्याङ्क अकाउन्ट। अब कुनै ब्याङ्कको नाम दियो भने त्यही ब्याङ्कको नाम लेख्छौँ हामी। क्यास अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट भयो। तर सेम क्वेसन हो है, क्वेसन सेम हो। यसरी पर्सनल युज भन्छ भने माथि अफिस युज त्यस्तो भयो। अब यसैमा पर्सनल युज, डोमेस्टिक युज, के डोमेस्टिक युज, डोमेस्टिक युज, घरायसी प्रयोजन, प्राइभेट युज, यस्ता शब्दहरू हुन्छ भने सेम क्वेसन हो। तर त्यसैमा पर्सनल युज, डोमेस्टिक युज, घरायसी प्रयोजनका लागि, त्यस्तै प्राइभेट युज जस्ता शब्दहरू हुन्छ भने यतिखेर फेरि हामी के गर्छौँ?
भन्दा हामी यहाँ क्यास लेख्यो भनेपछि क्यास लेख्ने छैनौँ। यिनी सबै शब्दहरू आउँदा के हो भने यो जो मालिक हो त्यसले आफ्नो लागि घरको लागि पर्सनल युजको लागि झिकेको हो। त्यही भएर यतिखेर हामी ड्रइङ अकाउन्ट डेबिट लेख्छौँ। सधैँ डेबिटमा क्वेसन सेम भयो, पर्सनल युज प्राइभेट युज जस्ता शब्दहरू आयो भने यो हामी सधैँ डेबिटमा ड्रइङ भनेर लेख्छौँ। किन भन्ने भइरह होला फेरि, किनभने त्यो बिजनेसम्यानले आफ्नो घरायसी प्रयोजनका लागि पैसा निकाल्यो, सामान निकाल्यो, जे निकाले पनि यसको अन्त त के हुन्छ भने त्यो बिजनेसमा त्यो बिजनेस प्रयोजनका लागि निकालेको भए पो छुट्टै हो। पर्सनल युजको लागि त त्यो बिजनेसम्यान र बिजनेस त छुट्टै लिगल एन्टिटी हुन्। एउटाले अर्कोमा मिक्स गर्न त पाइन्न भनेर हामी अकाउन्टको कन्सेप्टमै पढिसकेछौँ। सेपरेट लिगल आइडेन्टिटी भनेर पढिसकेछौँ। त्यही भएर मालिक र कम्पनी फरक फरक हुन्। मालिकले आफ्नो प्रयोजनका लागि निकाल्छ भने त्यो बिजनेसबाट निकालेको पैसा हो, क्यापिटलबाट घटाउनु पर्छ भनेर ड्रइङ अकाउन्ट डेबिट लेख्छौँ। यो सधैँ क्यापिटलबाट घटेको हुन्छ। 2 अब जे निकाल्छ त्यही, ब्याङ्कबाट निकाल्यो भने 2 ब्याङ्क अकाउन्ट भनेर लेख, ब्याङ्कबाट निकाल्यो। यदि बिजनेसबाट क्यासै निकालेको हो भने 2 क्यास अकाउन्ट लेख, पैसा गयो भनेर लेख। यदि त्यो बिजनेसबाट सामान निकालेर घर प्रयोग गर्यो भने सामान भनेको त अब हामी गुड्स भन्छौँ। गुड्सलाई अब के पर्चेस के सेल्स लेख्छौँ भनेको अब किनेको मध्ये निकालेको कारणले यदि गुड्स विथड्र भन्यो भने यहाँ के लेख्छौ, टु पर्चेज अकाउन्ट भनेर लेख्छौ। यहाँ ड्रइङ यदि गुड्स आइदिएको भए है, ड्रइङ गुड्स पर्सनल युज भएको भए हामी यहाँ के लेख्ने थियौँ, टु पर्चेज अकाउन्ट भनेर लेख्ने थियौँ, पर्चेज अकाउन्ट भनेर लेख्ने थियौँ। जे निकाल्छ त्यही लेख्नु। अब यो त हामीले 11 मा पढेको कुरा पनि हो। यस्तो कुराले झुक्काउने छ यहाँ आएर, जस्तो रेन्ट पेड आरएस 10,000 फर प्रोप्राइटर रेसिडेन्टल युज भनौँ, रेसिडेन्टल युज। ल के भन्नु, भाडा तिर्यो तर त्यो भाडा त्यो मालिकको आफ्नो घरको बसाइको लागि तिरेको भाडा हो भनौँ। हामीले त अहिले बुझेसम्म रेन्ट पेड भनेपछि कसको कुरा गर्थ्यौँ, बिजनेसको कुरा गर्थ्यौँ। बिजनेसमा रेन्ट तिर्यो भने रेन्ट अकाउन्ट डेबिट टु क्यास भनेर लेखिदिन्थ्यौँ। तर यहाँ कस्तो भयो भने रेन्ट अकाउन्ट डेबिट लेख्न मिल्दैन। किनभने यो बिजनेसको भाडा होइन, यो त मालिक बसोबास गरेको ठाउँको भाडा हो। त्यसकारण यो के भयो त, अघि भने जस्तै पर्सनल युज, डोमेस्टिक युज, प्राइभेट युज, उसको घरायसी खर्च हो नि त। मालिकको घरायसी खर्च, व्यक्तिगत खर्चलाई हामी सम्बन्धित खर्च लेख्दैनौँ। के नै लेख्नेछौँ, ड्रइङ लेख्नेछौँ। ड्रइङ अकाउन्ट डेबिट टु पैसा तिरेपछि क्यास अकाउन्ट 10,000। अब यहाँ रेन्ट लेख्यो भने त्यो सरासर रङ भयो। यसरी ध्यान दिनु पर्यो। 11 मा त्यो लेभलसम्म हामी पढेको थियौँ। अब क्वेसनले यस्ताहरू शब्द दिएर पर्सनल युज, उसको घरायसी प्रयोजन यस्ता पनि दिन सक्ने छ है। यो भन्ने बित्तिकै यो त घरायसी प्रयोजन हो, बिजनेसको लागि होइन। बिजनेस नभएपछि हामी रेन्ट भन्ने शीर्षक लेख्न पाइने छैन। घरायसी प्रयोजन बिजनेसको प्रयोजन होइन भने हामी ड्रइङ नै लेख्नु पर्नेछ। भयो यहाँसम्म? यो 3टा कन्डिसन हेर्नु, यो ड्रइङको लागि यो आइराख्न सक्छ। ल त्यसो भए म अर्को कन्डिसनमा गएँ, सायद अब टाइम पनि सकिन ला, तिमीहरू फेरि रिजोइन हुनेछ। ल अर्को, रेन्ट पेड आरएस 20,000 टु हाउस ओनर। हाउस ओनरलाई दियो। अब रेन्ट दियो भनेपछि जर्नल एन्ट्री के हुन्छ त, जर्नल एन्ट्री रेन्ट पेड हाउस ओनरलाई चाहिँ दिने हो, बिजनेसको पनि हाउस ओनरलाई दिने हो, रेसिडेन्टल युजको पनि हाउस ओनरलाई दिने हो। यहाँ यो रेसिडेन्टल युज नभनिकन भने छैन भने हामी सबै कुरा के को गर्छौँ त, बिजनेसको कुरा गर्छौँ। त्यो भएर बिजनेसमा रेन्ट पेड भनेपछि रेन्ट त खर्च हो, खर्च त डेबिटमा पर्ने भयो। रेन्ट अकाउन्ट डेबिट 20,000 टु के तिरेको, पैसा तिरेको, टु क्यास अकाउन्ट। अब धेरैको दिमागमा के पनि ला होला, यो हाउस ओनर सर, हाउस ओनर डेबिटमा लेख्न पर्ने 2 पछि भन्ने ला होला। यदि त्यस्तो लागेको छ भने त्यो तिमीहरूले गलत सोचिरहेको छ, त्यसो होइन। भाडा तिरेपछि भाडा चाहे रामलाई तिरोस्, चाहे श्यामलाई, चाहे हरि जसलाई तिरोस्,
भाडा तिरेपछि जर्नल इन्ट्री भाडा भनेको खर्च हो द एन्ड अकाउन्ट डेबिट टु क्यास नै हुन्छ जसलाई तिरे पनि मतलब छैन त्यस्तै अर्को अब यसमा अझै क्लियर होला वेजेस पेड टु कृष्ण आदेश 10,000 यसको जर्नल इन्ट्री के त भने वेजेस तिर्यो त वेजेस अकाउन्ट डेबिट वेजेस तिरेपछि वेजेस अकाउन्ट डेबिट 10,000 पेड भनेपछि त पैसा तिरेको छ टु क्यास अकाउन्ट वेजेस अकाउन्ट डेबिट टु क्यास अकाउन्ट यस्तो जर्नल कसैलाई यहाँ कृष्ण लेखिन्छ भन्ने लाग्छ भने त्यो सरासर रङ हो है कृष्ण लेखिने छैन वेजेस तिरेपछि वेजेस अकाउन्ट डेबिट टु क्यास लेखिने छन् नाम लेखिने छैन त्यस्तै स्यालेरी पेड टु राम रामलाई स्यालेरी दियो संस्थाले राम श्याम कतिलाई दिन्छ कति स्यालेरी अब के लेख्ने भयो त स्यालेरी भन्ने खर्च हो स्यालेरी अकाउन्ट डेबिट टु तिरेको हो क्यास लेख्नु पर्यो टु क्यास अकाउन्ट स्यालेरी अकाउन्ट डेबिट टु क्यास अकाउन्ट भनेर लेख्नु पर्यो स्यालेरी अकाउन्ट डेबिट टु क्यास अकाउन्ट भयो यहाँसम्म त्यसपछि अर्को कमिसन एन्ड डिस्काउन्ट रिसिभ 10,000 रिसिभ भन्नु पैसा आयो पैसा आएपछि के हुन्छ त क्यास अकाउन्ट डेबिट टु कुन शीर्षकमा आएको जे आम्दानी हो त्यही लेख्ने कमिसन एन्ड डिस्काउन्ट कमिसन एन्ड डिस्काउन्ट अकाउन्ट गुड आफ्टरनुन हजुर भन ठ्याक्कै टाइम अफ पनि भयो अब म लिङ्क पठाउँछु जोइन हुनु है हामीले यो कमिसन र डिस्काउन्टसम्मको कुरा गरिदियो यति भएपछि करिब करिब मलाई कस्तो लाग्छ भने एकचोटि रिभाइज गरिदिउँ तिमी भर्खर आइक्यो अब यहाँ कन्टिन्यू जाम अहिले म भन्छु र त यहाँ यसले धेरै कुराहरूलाई जति म यहाँ इक्जाम्पलहरू लेखेँ त्यसले के गर्छ भने सबै कुराहरू धेरै जसो कुराहरूलाई कभरेज गरेको छ हामीले यहाँ अब के राख्नुपर्छ अस्ति नर्मल्ली जर्नल इन्ट्री डेबिट र क्रेडिट कसरी बनाउने भनेर कुरा गर्दा थियौँ त्यसलाई यसले धेरै जसो कभरेज गर्ने काम गर्छ है अब यो कभरेज गर्ने भइसकेपछि खास हामी रेक्टिफिकेसन किन पढ्न खोजिरहेछौँ त भन्दाखेरि यहाँ गलतहरू हुन्छन् के जस्तो रिभिजन रिभाइज भन्ने यही पेपरमै म यहाँ लेख्छु कस्तो हुनेछ भने फर्स्टको क्वेसनमा हामीले लेखेको थियौँ पर्चेज कम्प्युटर अफ आरएस 60,000 फ्रम राहुल ओन क्यास भन्ने क्वेसन छ हामी यसको के भन्ने थियौँ त भन्यो भने कम्प्युटर किन्यो भने कम्प्युटर अकाउन्ट डेबिट टु क्यास भनेर लेखिन्छ अब यो रेक्टिफाइडमा के गलत हुनसक्छ त किन रेक्टिफाइड गर्न परेको त भन्दाखेरि यस्तो गलत हुनसक्छ जस्तो यो छ है हामीलाई क्वेसन कस्तो आउनेछ भने अब 10 मार्क्सको क्वेसन आउँदाखेरि प्रत्येक क्वेसन पर्चेज कम्प्युटर अफ आरएस 60,000 फ्रम राहुल ओन क्यास वाज wrongly recorded in राहुल अकाउन्ट यस्तो भनिदिन सक्छ अब यो भन्ने बित्तिकै हामीले के बुझ्यौ त यसमा भन्दाखेरि यति लेखेपछि यो करेक्ट इन्ट्री हामीले यही नै गराउने हो अब रेक्टिफाइड गर्दैन अब कम्प्युटर किन्यो त कम्प्युटर अकाउन्ट डेबिट टु क्यास लेख अब रङ इन्ट्रीमा हामी के भन्छौँ अब यो गराउँदा करेक्ट इन्ट्री डिभाइडेड रङ इन्ट्री गराउनेछौँ भन्यो रङमा आफै भनेको हुन्छ हेर यहाँ राहुल लेखो रे राहुल लेखो भन्नुको अर्थ क्यास त्यसले देखिन्छ उधारो भन्ने बुझेर उधारो लेखेछ अब उधारो हुँदाखेरि जर्नल इन्ट्री के हुने भयो त भनेको क्यासको ठाउँमा के लेख्ने भयो उसले राहुललाई लेख्ने भयो अरू सेम लेख्ने भयो कम्प्युटर अकाउन्ट डेबिट टु राहुल अकाउन्ट लेख्ने भयो अमाउन्ट त्यही 60,000 60,000 चाहिँ करेक्ट इन्ट्री हामी आफै पहिलाको जे जाने हम त्यसरी नै करेक्ट गराउनेछौँ
रङ इन्ट्री आफै दिएको हुन्छ। अब तेस्रो स्टेप भनेको डिभाइडलाई इन्टु गरेर सम्बन्धित शीर्षकहरू जोड्ने घटाउने गर्नेछौँ। यो यहाँ मिलेन, म अर्को क्वेसन यहाँ पेपरमा अर्को साइडमा लेख्नेछु, अहिले लेख्नेछु एक्जाम्पल सहित छ है। अब यस्तै सेकेन्डमा पर्चेज गुड्स अफ आर 70,000 सोन क्रेडिट भने उधारोमा सामान किनेको हो भनेर लेखिरहेछ है। जसको हामी पर्चेज अकाउन्ट डेबिट टु क्रेडिटर्स भनेर लेखिरहेछौँ भने यसलाई अब क्वेसनले on credit recorded as सेल्स बुक, सेल्स बुकमा रेकर्ड राखो भन्न सक्छ। अब यो सेल्स बुकमा रेकर्ड राखो भन्यो भने यहाँ के हुन्छ त भन्यो भने करेक्ट इन्ट्री त यही नै हो है। अब रङ इन्ट्री के भयो त भन्यो भने डिभाइडेड, रङ के भयो अब पढ त, सेल्स बुकमा रेकर्ड राख्यो। सेल्स बुकमा रेकर्ड राख्यो भनेपछि सेल्स त क्रेडिटमै हुन्छ, सेल्स अकाउन्ट। अब डेबिटमा के भयो त, अब यहाँ उधारो कुरा छ भने उधारोमै बेचो, उधारोमा बेच्दाखेरि के भन्ने शब्द लेख्यो त्यसले, डेब्टर्स अकाउन्ट डेबिट भन्ने शब्द लेख्यो, अमाउन्ट सेम है। अब त्यसकारण हामी करेक्ट इन्ट्री जान्ने भने करिब करिब रङ इन्ट्री पनि जान्नेछौँ। रङ इन्ट्री क्वेसनमा दिएको हुन्छ, हामी यसरी क्वेसन गर्नेछौँ। म अर्को पेजमा गएँ, यो सेकेन्ड पेजको भन त। ए ओके, सेल्स बुकमा रेकर्ड राख्यो भने त सेल्स त सधैँ क्रेडिटमा हुन्छ नि त। अब क्रेडिटमा भइसकेपछि उधारोमा बेच्यो भने अब उधारोमा बेच्दाखेरि नि क्रेडिटर्स लेख्न त पाइएन, उधारोमा बेच्यो भने त डेब्टर्सै लेख्छ नि, डेब्टर्स अकाउन्ट डेबिट टु सेल्स भनेर लेख्नु पर्यो। हजुर हो गुड। अहिलेसम्म हामी जे पढ्यौँ त्यो करेक्ट इन्ट्री पढ्यौँ, जर्नल इन्ट्री कसरी बनाउने भनेर पढ्यौँ है। अब रङ इन्ट्री भनेको फेरि कस्तो हुनेछ भने क्वेसनले आफै यसरी जोडेर दिनेछ है। हो यस्तो लेखिदेऊ। अब यो रङ इन्ट्री हामीलाई थाहा पाइयो, रङ इन्ट्री गर्न के हो भन्न पर्दैन, रङ इन्ट्री आफै दिएको हुन्छ, हामी जस्ट यो हो भनेर बुझेर लेख्ने मात्र। जस्तै म जस्तैमा गएँ है, जस्तो अघि यहाँ रेन्टको कुरा आइरहेको है, यो हामी नाम आउँदाखेरि आइरहेको थियो। जस्तो म यसमा यो वेजेसमा हेर, वेजेस पेड टु कृष्ण आरएस 10,000 छ। अघि पनि मैले भनेको थिएँ धेरैले यहाँ कृष्ण लेख्न सक्छ भनेको थिएँ। यो अब रङ भनेकै अकाउन्टेन्टले अथवा नर्मल्ली बुक किपरले गर्ने गल्ती त हो, लेख्दा लेख्दा हुने गल्ती हो। कस्ता गल्ती हुन्छन् हामी लेखिसकेका छौँ, पढि पनि सकेछौँ। अब यहाँ कस्तो भयो भने अब यसमा वाच रङ आफै दिएको हुन्छ, वाच डेबिटेड टु हिज अकाउन्ट, डेबिटेड टु हिज टु पर्सनल अकाउन्ट, ल हिज लेखे नि भयो, पर्सनल अकाउन्ट यस्तो भनेर पछाडि लाइन। वेजेस पेड टु कृष्णलाई 10,000 दिएको हो वेजेस, तर त्यो के गरिदियो डेबिटेड टु पर्सनल अकाउन्ट, पर्सनल अकाउन्टमा डेबिटेड, पर्सन भनेको यहाँ को छ र, पर्सन भनेको त्यो कृष्ण त छ, त्यो कृष्णलाई डेबिटमा लेख्यो भनेको गलत हो। गलत भइसकेपछि अब हामी यति क्वेसन पढेपछि पनि तिमीहरूले के बुझ्नुपर्छ भने कृष्ण भन्ने करेक्ट इन्ट्रीमा हुन्न है। वेजेस तिरेपछि वेजेस अकाउन्ट डेबिट टु क्यास नै हुनेछ। अब यहाँ के हुनेछ त भन्यो भने रङमा आफै भन्यो कि डेबिटमा राख्यो पर्सनलाई, पर्सन भनेको यहाँ को छ, कृष्ण छ, कृष्ण अकाउन्ट डेबिट टु क्यासको क्यास, क्यास अकाउन्ट 10,000 यसरी हामी गर्नेछौँ। हजुर करेक्ट इन्ट्री फाइन्ड आउट गर्ने, करेक्ट इन्ट्री लेख्ने, डिभाइडेड एडजस्ट गर्ने हो।
यहाँ ठाउँ नभएर म यति मात्र देखाइरहेको छु है। अब म यहाँ अर्को क्वेसन गर्दैछु, अर्को पेजमा गएँ म। भन है हजुरलाई यो क्वेसनमा केही कन्फ्युजन छ भने भन, म अर्को पेजमा गएर रेक्टिफाइडसम्मको केस जान्छु। हजुर कसरी डेबिट भयो कृष्ण अकाउन्ट? यहाँ हेर, यहाँ के भने वाज डेबिटेड टु पर्सनल अकाउन्ट भने आफै हामीले यहाँ यो रङ भन्यो, रङ जे पनि लेख्न सक्छ। हामीले यहाँ पहिलाको सोचेर यो त कृष्ण हुँदै हुन्न भने हुँदै हुन्न भने त करेक्ट इन्ट्री यो गराइयो। आफैले यहाँ के भन्यो, पर्सन भनेको यहाँ को छ? कृष्ण छ। कृष्णलाई कहाँ राख्यो रे? डेबिटेड भनेको डेबिटमा राखे, कृष्ण अकाउन्ट डेबिट भयो। त्यही भएर आफै दिएको हुन्छ क्वेसन। भयो यो पेजको माथि ल यसमा के सोध्नु छ? कस्तो ग्रुपमा भनेको? अब हेर, यो यहाँ मैले पेज यो खिचेर पठाइदियो भने कसैले बुझ्नेवाला होइन। यहाँ गिचिर मिचिर छ। मैले अघि भन्दाखेरि के भनेर पढाएको थिएँ, बिचबिचमा के शब्द थप्यो अनि यो लास्टमा के भन्यो। खिचडी हुन्छ त, तिमीहरू त बुझ्दैन त। मैले लेख्दै गयो भन्दै गर्दाखेरि थुपु थुपु टिपे भए हुन्थ्यो नि त। अब यो भिडियो बनायो भने सायद म त्यो युट्युबमा हालिदिउँला। अब त्योभन्दा त बेसी के गरौँ त। भिडियो यहाँ रेकर्ड भयो के अब कस्तो भन्छ, यो पनि कहिले राम्रो भन्छ कहिले राम्रो भन्न। हुन्छ भयो नि यहाँसम्म होइन? म तिमीहरूले होइन कसरी चाहिँ एडजस्ट गर्ने भन्नेसम्म तिमीहरू सोचिरह के। म त्यही क्वेसनमा गएँ। ल यहाँ कस्तो भन्यो भने यो क्वेसनमा हेर है, यहाँ डिटेल क्वेसन छ। पहिलो क्वेसन पढ, क्वेसन पढ। यदि करेक्ट इन्ट्री आउन्न भने सबै क्वेसन पढ। करेक्ट इन्ट्री आफूलाई राम्रोसँग आउन्न भने सबै क्वेसन पढ। यहाँ के भन्यो, स्यालेरी पेड टु राम, रामलाई 10,000 स्यालेरी दिएको। हजुर अघि मलाई भर्खर आछु सर कसले भन्दै थियो, ट्याक्कै काट्यो। अब डाटाबाट चल जमुना हो। किन ढिला गरेको त जमुना? पासपोर्ट त मैले उसको त अघिको त डेटै चेन्ज भएको थियो। गयो फेरि। देखिरहेछ भर्खर यो क्वेसन हेर है। यसमा स्यालेरी पेड टु राम, रामलाई स्यालेरी दियो भन्ने बित्तिकै जर्नल एन्ट्री सोच। अब धेरैले एकैचोटि यो त यस्तो भर्खर गरेको थियौँ त्यसै आधारले सोचे नि भयो, यो रिपिटेड क्वेसन हुन्छन् है। अब यहाँ के हुन्छ त, यसको करेक्ट इन्ट्री स्यालेरी दिएपछि स्यालेरी अकाउन्ट डेबिट टु के भयो, क्यास अकाउन्ट 10,000 डिभाइडेड स्यालेरी पेड भन्ने बित्तिकै यति जर्नल इन्ट्री भयो, जसलाई दिए पनि करेक्ट हो। रङ के भयो त, जसले सुरुमै करेक्ट इन्ट्री राम्रोसँग लेख्न सक्दैन त्यसले रङ सबै पढ्ने अनि बल्ल करेक्ट इन्ट्री लेख्ने। यहाँ अब रङ पढेपछि उसले रङ लेखेर करेक्ट लेखे पनि केही हुन्न के। यहाँ के भन्यो भने रङली डेबिटेड टु पर्सनल अकाउन्ट, उसको व्यक्तिगत खातालाई डेबिट गर्यो। व्यक्ति भनेको यहाँ को छ? राम छ। अब जसले करेक्ट इन्ट्री पहिला लेख्न सक्दैन भन्ने हुन्छ त्यसले त रङ लेख्ने। राम अकाउन्ट डेबिट टु स्यालेरी तिरेपछि त पैसै गएको, क्यास अकाउन्ट 10,000 10,000।
यति लेखेपछि त्यसले के गर्दैन भने करेक्ट इन्ट्रीमा राम लेख्दैन, किनभने राम रङ हैछ भने अलरेडी थाहा भइसकेछ। त्यो भएर क्वेसन डिटेल पढ्नु है। अनि अब करेक्ट पनि भयो हाम्रो स्यालेरी टु क्यास, रङ पनि भयो। अब गर्ने के त भन्यो भने यो डिभाइडलाई इन्टुमा कन्भर्ट गर्ने। हामी कसरी रेक्टिफाइड गर्छौँ भने डिभाइडलाई इन्टुमा अगाडिको जस्ताको त्यस्तै लेख्ने, स्यालेरी अकाउन्ट डेबिट 10,000 टु क्यास अकाउन्ट 10,000 है। यता अब यो के गर्ने त भन्यो भने यो क्रेडिटकोलाई डेबिटमा लैजाने, डेबिटकोलाई क्रेडिटमा लैजाने, यो डिभाइडलाई इन्टु गरिसकेपछि भनेको क्यास अकाउन्ट डेबिट 10,000 टु यो डेबिटमा छ यसलाई क्रेडिटमा लियो राम अकाउन्ट 10,000। अब यति भइसकेपछि अब हामी सेम साइड भयो भने जोड्छौँ, अपोजिट साइड भयो भने घटाउँछौँ। यो बेसिक रुल्स। सेम साइडमा सेम नामहरू छन् भने जोड्न सकिन्छ, किनभने अब क्यास क्यास लेखिराख्न आवश्यक छैन नि त, डबल नाम आउँछ भने हामी जोड्ने र घटाउने गर्छौँ। यदि सेम साइड भनेको हेर यो क्यास क्रेडिटमा छ, यो डेबिटमा चाहिँ डेबिट र क्रेडिट के हुन्छ घट्छ भनेको 10,000 माइनस 10,000 गर्दा 0 भयो। तिमीहरूले 11 मा यसरी काट्ने पढे थियो, काट्ने भनेको घटाउनु है। 10 माइनस 10 गर्दा 0 हुन्छ, त्यही भएर काटेको। डेबिट र क्रेडिट सेम नाम छ, काट्यो भनेको घटाइएको हो। अब यहाँ तिमीहरूले काट्ने नै भनेर पढे थियो, म काट्दिएँ। 0 भएपछि लेख्नु पर्दैन नि त, त्यही भएर काट्यो। अब बाँकी के भयो त, स्यालेरी अकाउन्ट डेबिट टु राम अकाउन्ट भनेर 10,000 लेखियो। स्यालेरी अकाउन्ट डेबिट टु राम अकाउन्ट, बिङ के लेख्ने, रङ इन्ट्री रेक्टिफाइड है, बिङ रङ इन्ट्री रेक्टिफाइड भनेर यो लेख्यो पहिलो। अब यो हामी यति गर्छौँ, त्यसपछि आज इन्ट गर्छौँ। सोधाइसक्नुभयो क्यारको। अनि सेकेन्डमा यस्तै पर्चेज गुड्स अफ आरएस 50,000 फ्रम श्याम। यहाँसम्म पढ्दाखेरि श्यामबाट सामान किन्यो। करेक्ट इन्ट्री के हुन्छ त, पर्चेज अकाउन्ट डेबिट टु श्याम अकाउन्ट, पर्चेज अकाउन्ट डेबिट टु श्याम अकाउन्ट डिभाइडेड। रङ के भयो, रङले रेकर्डेड सेल्स बुक, सेल्स बुकमा रेकर्ड राख्यो भनेपछि चाहिँ श्यामलाई बेचेको भन्ने त पो बुझ्यो। श्याम अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट, किनेकोलाई बेचेको भन्ने रेकर्ड राखेछ, करेक्ट रङ पनि भयो। अब यसलाई हामी इन्टु गर्छौँ, अगाडिको जस्ताको त्यस्तै, पर्चेज अकाउन्ट डेबिट टु श्याम अकाउन्ट 50,000 50,000 डिभाइडलाई इन्टु गर्दाखेरि के हुन्छ, सेल्स अकाउन्ट डेबिट टु श्याम अकाउन्ट है, सेल्स अकाउन्ट डेबिट टु श्याम अकाउन्ट। अब यसलाई हेर एडजस्ट गर्दाखेरि अब श्याम श्याम क्रेडिटमा छ, अब काट्न मिल्दैन हेर है। अघि क्यास डेबिट र क्रेडिटमा हुँदा मात्र काटेको थियौँ, अब मिल्ने भएन। पर्चेज अकाउन्ट डेबिट 50,000, सेल्स अकाउन्ट पनि डेबिट 50,000 टु श्याम अकाउन्ट। श्याम त अब डबल लेख्न परेन, त्यही भएर 50-50 जोडिदिने, कति लेखिदिने एकैचोटि, 1 लाख लेखिदिने। बिङ रङ इन्ट्री रेक्टिफाइड, इन्ट्री रेक्टिफाइड। काटिएन भने त्यो यो रेक्टिफाइड भनेकै के हो त, गल्ती भएकोलाई सुधार्ने हो। अब गल्ती भएकोलाई सुधार्ने, अघि यहाँ अब करेक्ट यस्तो हुनुपर्ने, उसले यसरी अलरेडी रेकर्ड राखेछ भनेको हो नि त यो।
यस्तो रेकर्ड राख्ने ठाउँमा यस्तो रेकर्ड स्याम टु सेल्स भनेर रेकर्ड राखेको छ। अब सुधार्नको लागि त अब सेल्स क्रेडिटमा लेखेको छ भने त्यसलाई डेबिटमा राखेर सुधार्नु पर्यो, कि स्याम अब डेबिटमा लेखेको छ भने क्रेडिटमा लगाएर सुधार्नु पर्यो। टोटल रेक्टिफाइड इन्ट्री यस्तो पास गर्ने भने त्यो सुध्रिन्छ भन्न खोजेको। अरू कसैलाई केही कन्फ्युजन? हामी आज टु साइडेड इरर्सको कुरा गर्दैछौँ। टु साइडेड इरर्स भनेको यो अब म्याक्सिमम क्वेसनमा आउने पनि यही हो। अनि वान साइडेड अलि पछि गर्नेछौँ। यो बुझेपछि वान साइडेड सजिलै बुझिनेछ। अब यसमा कुनै कन्फ्युजन भएको भए सोध्नु पर्यो। यति हुँदै तिमीहरूले एटलिस्ट मलाई लाग्छ जर्नल एन्ट्री बनाउन र यो इन्टु डिभाइड प्लस माइनस गर्न सिक्ने जान्नेछ। म अबको क्वेसन भनेको अबको हामी अर्को क्लासमा सिधै बुकबाट क्वेसन गर्नेछौँ। पढ्दाखेरि अगाडि बुक पनि लिएर सँगै बसेर पढ्नु है। यदि क्वेसन छैन भने मलाई भन्नु, म पहिले क्वेसन खिचिदिएर तिमीहरूलाई म्यासेन्जरमा पठाइदिनेछु अनि हामी क्वेसन गर्नेछौँ। हजुर भन त। त्यो मैले हेरिदिँदै हेरेन है, कसैको पनि हेरेन। त्यो हेर्छु मैले। तिमीहरूलाई केही त्यो अस्ति गराउँदा कन्फ्युज भयो भनेको थियो, मैले कसैको हेरेन। अब त्यो हेरेर के भयो म भनिदिउँला है। ल अब भन कसैलाई यसमा कुनै कन्फ्युजन छ भने, ठिक छ, नत्र म इन्ड गरेँ। यहाँ म्यामले यहाँ धेरै टाइम भयो भनिराख्नु भयो। त्यही लेखिदिए हुन्छ, बिङ रङ एन्ट्री रेक्टिफाइड लेखिदिए हुन्छ। ओके ल, बाई, हेभ अ गुड डे।